दर्शक महान बाबु यति बेला हामी यो टिकापुरको घन्टा घरमा छौँ यो घन्टाघरको घडीको सवालमा नागरिकले प्रश्न उठाएका छन् कि यो घडी कतिको हो यो घडी के मापदण्ड अनुसार छ यो घण्टाघरको घडीको सवालमा सामाजिक सञ्जालमा पनि टिका टिप्पणी हुन थालेपछि आज हामी यहीँ आइपुगेका छौँ र यो घन्टाघरको दृश्य तपाईँमा आज राखिरहेका छौँ र यहाँका जनतासँग पनि कुराकानी गर्दैछौँ मेरो नाम जनकराज तिमेल सिन्हा आज हामी यो घन्टाघरको घडीको सवालमा कुरा गर्दैछौँ यो घन्टाघरको घडीको सवालमा मैले कुरा गर्दै गर्दा यो मैले के देखेँ भने यो सय मिटर परबाट हामीले हेर्दा यो घडी देखिँदैन दे यस्तो पनि चाहिँ घन्टाघर हुन्छ त यो हुनै सक्दैन यो पक्कै पनि यसमा केही न केही घोटाला भएको हुनुपर्छ यो घन्टाघर तिन करोड छब्बिस लाखको योजना अब हेर्नुहोस् राज्यको नीति नै यस्तो बन्यो सबैलाई आपत्ति के कुरामा हामीलाई आपत्ति यो घन्टाघरकै कुरामा आपत्ति हो हेर्नुहोस् हामी जनतालाई किनभने आजको यो जो युगमा घण्टाघर आवश्यक छैन बरु यो तिन करोडको अस्पताल बनाइदिएको भए कुनै जनताले चाहिँ उपचार पाउने थिए आज हात हातमा मोबाइल हात हातमा घडी भएको अवस्थामा घण्टाघरको आवश्यकता छैन यो सरकारको नीति नै गलत छ अब बनिहाल्यो कम्तीमा सय मिटर परबाट यो घडी त देखिनु पऱ्यो यो घडी पनि देखिँदैन दे यस्तो खालको चाहिँ योजना यस्तो खालका चाहिँ अगाडि बन्यो नि त यो घन्टाघर तपाईँहरूको आँखा अगाडि बन्यो लगाइयो हेरियो तर विरोध गर्न सक्नु भएन अब विरोध हामीले विरोध गरिराखेका छौँ हरेक ठाउँबाट हामीले गर्ने भनेको यहीँ हो विरोध अब सामा अहिले चाहिँ हामीले सामाजिक सञ्जालमा विरोध गर्ने हो पत्रकार बोलाएर विरोध गर्ने हो हामीले मिडियाहरूमा विरोध गर्ने हो हाम्रो गर्ने स्थान यहीँ हो हामी जनताहरूले बोल्ने पनि यहीँ हो जनतालाई केही पनि थाहा छैन केही पनि थाहा छैन बाहिर देखिनु पर्थ्यो अब ग्याट हेर्नुहोस् यो यहाँभित्र गाडी नै छिर्दैन अब यो ग्याँट यो बन्द हुने हो यहाँ ग्याट होइन यो जहाँ हामी अहिले उभिएका छौँ यो ग्याट होइन उता यो सानो गेट हो यसमा गाडी छिर्छ चा, एकजना चाहिँ हामीले मोटरसाइकल लिएर भित्र छिर्यौँ भने बाहिर भित्र मान्छे उभिनुपर्ने अवस्था छ अनि यसो यस्तो पनि हुन्छ त म यहाँको स्थानीयवासी सागर शाह मेरो नाम म यहीँ जमरा बस्छु घन्टा घरको विषयमा आज हामी प्रश्न उठाउँ तपाईँलाई आपत्ति हो मलाई एकदमै आपत्ति छ मलाई भन्दा पनि हाम्रो समस्त यो हाम्रो टिकापुर हाम्रो अभियान अभियानकर्ता हाम्रो दाजुभाइहरूलाई सम्पूर्णलाई एकदमै आपत्ति भएको कारणले गर्दा हामीले यो कुरा उठाउन अहिले बाध्य भएका हौँ के कुरा तपाईँलाई लाग्यो के कुरामा चाहिँ समस्या भयो खासमा यो हाम्रो टिकापुरको अब यसरी विरोध गर्दा इन्जिनियरको विरोध गर्यो भन्ने हुन्छ इस्टमिटै गलत भइरहेछ मैले पनि केही दुई चारवटा कामहरू देखेँ निहालेँ इस्टमिट गलत भइरहेछ यसमा पनि एक डेढ तला घटाइएको छ अरे हामीले अहिले यहीँबाट बुझ्दा यहीँभित्रबाट बुझ्दा चाहिँ एक डेढ डेढ तला जति घटाइएको छ अरे अनि प्लस यो आठ लाख समथिङ आठ लाख पचास हजार समथिङ कतिको घडी अरे चारवटा अनि तिन बाई तिनको घडी छ यो कुनै पनि एङ्गलबाट हेर्दा तिन बाई तिनको घडी पनि देखिँदैन एउटा हिसाबले डेढ तलाक घटाइएको छ अनि त्यसपछि स्विमिङ पुलको पनि यहाँ योजना थियो यो, यो पनि इस्टिमेटबाट अहिले हटाएको छ पछि राख्ने अरे भन्ने कुरा सुनिएको छ यो हामी स्थानीयवासीलाई सरासर चुतिया बनाउनु ठग्नु यो स्थानीय सरकारको काम हो या त उहाँहरूले अब अन्तै बाटोबाट हामीलाई मोड्न खोज्नु भयो यो हामीलाई थाहा भएन यो चाहिँ हामी गौराव छ तपाईँलाई विश्वास लागिरहेको छैन कि यसमा साढे लाख लाग्यो भन्ने पनि त्यति विश्वास छैन र मा यो निर्माणमा पनि यदि नलाग्नु पर्थ्यो धेरै लाग्यो भन्ने अब निर्माणमा चाहिँ तिन करोड छब्बिस लाख समथिङ कति कति लागेको रहेछ उहाँले नै भन्नुभयो होइन हामीले यो बाहिरको तथ्याङ्कभन्दा पनि उहाँ भित्रकै मान्छेबाट निकालेको हो ल ठिक छ तिन करोड छब्बिस लाख लाग्यो तर तिन करोड छब्बिस लाखको काम खोइ त यति बेला हामीसँग यो घन्टा निर्माण जो भइरहेको छ यो निर्माण पक्षका यहाँ साइट इन्चार्ज हुनुहुन्छ यहाँ हेर्ने चाहिँ तपाईँको नाम भन्नुहोस् त मेरो नाम नगेन्द्र प्रसाद जोशी जस्तो कतिपय सवालमा यो घन्टाघरको सवालमा अलिकता गुनासो पनि आयो तपाईँ यहीँ बस्नु भएको छ यो घन्टाघरको घडी खास कतिको घन्टाघरको घडी तिन बाई तिनको सर तिन फिट उचाइ तिन फिट लम्बाइ तिन फिट उचाइ तिन फिट लम्बाइ हजुर एउटा घडीको बजेट तपाईँलाई जानकारी छ कति पऱ्यो मलाई टेन्डरले भने भनेअनुसार टोटल्ली तो यसको साढे आठ लाख साढे आठ लाख आठ लाखमा चारवटा घडी साढे आठ लाखमा चारवटा घन्टा घडी हजुर हजुर तर कतिपय जनताहरूले यहाँ के भन्यो भने अलि बढी भयो भन्ने कुरा गरेँ त्यो सम्बन्धी मलाई थाहा छैन मलाई त्यसको बिलहरू रसिदहरू पनि आएको छैन त्यो टेन्डरलाई थाहा भने कुरो भयो र इन्जिनियर्सहरूलाई थाहा होला साढे आठ लाख भन्ने चाहिँ सोधेर भन्नु हजुर हजुर मैले सोधेको भनेको यो कुल लागत पनि तपाईँलाई जानकारी छ कि पुरा छैन कुल लागत घण्टाहरूको टोटल्ली टो टोटल टोटल्ली तिन करोड छब्बिस लाख कति समथिङ यस्तै हो पछाडिको चाहिँ थाहा भयो भने कति हजार गरिक छ होइन तपाईँले आवाज पनि सुन्नुभयो कति त्यो अनुसारको यो काम भएन यो बोर्ड टाँस्ने अरू ठाउँमा पनि तपाईँले निर्माण पछि लाग्नुभयो होला यहाँ यसो बोर्ड टाँस्ने केही प्रावधान हुन्छ हजुर यो बोर्डको सवालको कुरो छ बोर्ड हामीले टाँस्याथ्यौँ बोर्ड हाम्रो जतिखेर निर्माण कार्य सुरु भयो त्यतिखेर नै हामीले बनाएको थियौँ होइन उतापट्टि जो, उता जो मेन गेट छ खानेपानी ट्याङ्की साइडमा त्यतापट्टि थियो अनि त्यो बोर्डमा चाहिँ कसले अब यसो ढुङ्गा झुङ्गा हानेर बिचमा पुरा च्याचुत पारिदिएको थियो बाहिरबाट अनि हाम्रो पेन्ट गर्दाखेरि चाहिँ त्यो उखेलेर राखिदिए पछि त्यो त्यतापट्टि राखेको माथिबाट के के अब सामानहरू खसेर त्यो पुरा च्याचुत भएको छ त्यसको पछाडि एक दुईवटा टुक्राहरू पनि होला अहिले होइन त्यसपछि टाँसो परेन त्यसपछि टाँस्या छैन भनौँ न त्यसपछि अर्को नयाँ बोर्ड चाहिँ बनाएको छैन अहिले तपाईँ क्लियर हुनुहुन्छ कि साढे आठ लाखमा यी चारवटा घडी हुन् हजुर मलाई भनेअनुसार चाहिँ मलाई मैले जानकारीमा आएअनुसार चाहिँ म क्लियर छु भनौँ न फेरि मैले त्यसको बिल भर भरपाइ चाहिँ मैले त्यसको देखेको कुरो छैन सोध्नु होला नि मैले सोधे अनुसार चाहिँ मलाई भन्नुभयो अनुसार साढे आठ लाखको हजुर